जीवन यात्रा हो। जिन्दगीले धेरै ठाउँमा पुर्याउँछ। कहिले लडाउँछ, कहिले हिँडाउँछ, कहिले गिराउँछ अनि माथि बढ्न सिकाउँछ। अनि जिन्दगी एउटा सानोतिनो मेला पनि हो जहाँ धेरै अपरिचित अनुहारसँग भेट हुन्छ। कोही जिन्दगीको हिस्सा बन्छन् त कोही कहानी या किस्सा बन्छन्। कोही रङ उडाएर जान्छन् अनि कोही रङ पोतेर। जिन्दगीलाई धेरै नजिकबाट चिनिसके पनि उमेरले भर्खरै 24 लागे। मेरो नाम चाहिँ क्षितिज हो, क्षितिज मात्र। मलाई नामको पछाडि थरको पुच्छर जुन्ड्याउन पटक्कै मन पर्दैन। जिन्दगीमा धेरै ठुला कुरा गर्ने लक्ष्य त छैन, बस आमा बाबालाई खुसी राख्न सकौँ अनि कसैको खुसिएको खुसी फर्काउने सारथी बन्न सकौँ, त्यति भइ पुग्छ। फागुनको महिना चलिरहेको थियो तर जाडो हराउने छाँटकाँट देखिएको थिएन। मानव फागुनले जाडोसँग ऋण लिएको हुँदो अनि जाडो चाहिँ साउब्याज लिन रात दिन फागुनको ढोका ढुकेर बसे जस्तो। काम सुरु गरेको 1 महिना नबित्दै म 3 दिनको छुट्टी लिएर नारायणगढबाट गृहनगर पोखरा पुगेको थिएँ। घरबाट टाढा बस्ने आदत जो बनेको थिएन। पोखरामा रहँदा प्राय साँझपखमा फेवातालमा एक्लै डुङ्गा खियाउन मन पराउँथे। त्यही एक समय थियो जहाँ म त्यो कोलाहलबाट भिन्न ठाउँमा पुग्थेँ। सुनसान ताल, डुब्न लागेको घामको किरणले माछा पुछ्रेलाई सुनौलो बनाएको सुन्दर दृश्यलाई हेर्दै म त्यो शून्यतामा शून्य हुन खोजिरहन्थेँ। कहिलेकाहीँ मन बहकिएको बेला तालको बीचमा पुगेर धिप मर्ने गरी रुन्थे पनि। अनि कहिलेकाहीँ बगिरहँ जस्तै लाग्थ्यो, पार्दी खोला नसकिने बेलासम्म। पोखरा रहँदा एकान्तको साथी जस्तै थियो फेवाताल मेरो। छुट्टीको अन्तिम दिन डुङ्गा खियाउन तालको बीचमा जाँदै थिएँ, एउटा कसैको मायाको चिन्ह भेटेँ। सानो डुङ्गामा एउटा घर अनि घर अगाडिको टुलमा एकजोर जोडी र केही राता फुलहरू थिए। घरको पछाडि कोड ल्याङ्ग्वेजमा केही लेखिएको थियो जुन मैले बुझ्न सकेन। फुल र सानो डुङ्गालाई बग्न छोडिदिएँ अनि त्यो घर चाहिँ आफूसँगै राखेँ। सायद कसैले कसैको यादमा बहकिएको मन सम्हाल्न बगाएको चिनो मैले लानु कतिको उचित थियो त्यो चाहिँ मलाई थाहा छैन। भोलि बिहान 6 बजे पृथ्वी चोकबाट नारायणगढको लागि छुटेको मिनी बस चढेँ। मन नलागी 11 बजे अफिसमा उपस्थित हुनुपर्ने थियो। साथमा एउटा झोला थियो अनि झोलामा केही लुगा अनि हिजो भेटेको मायाको चिनो। चिसो भए पनि यात्रुहरू चाहिँ टन्नै थिए। बस मात्र 2वटा सिट खाली, अन्तिम सिट र मेरो छेउको सिट। बस भासिएको सेती नदीको पुल हुँदै पोखरा रङ्गशाला बुद्ध चोक हुँदै अमरसिंह चोकमा पुगेर रोकियो। एउटा हातमा कालो झोला समातेर अर्को हातमा रहेको टिकट हेर्दै सिट खोज्दै मतिर आउँदै गर्दा मैले उसलाई देखेको थिएँ। सेती नदी चाहिँ भासिएका सुन्दर आँखा तर मलिन अनुहार अनि उसको अनुहारभरि घुमिरहेका हजारौँ बेजवाफ प्रश्नहरू छरपष्ट देखिन्थे। यस्तो जाडोमा एकजोर सेतो कुर्ता सुरुवाल र एउटा स्वेटरको भरमा कसरी रहन सकेको ओली मैले मनमा नै सोचेँ। A5 मेरो सिट थियो, उसको चाहिँ A6। उसले झ्यालको छेउमा बस्छु न भनेर अनुरोध गरी मैले पनि नाइ भन्न सकिनँ। गाडी आफ्नै रफ्तारमा गुडिरहेको थियो अनि गाडीमा गीत बजिरहेको थियो, सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरलाई नै भयो। मैले बाहिर हेरिरहेको थिएँ। एक्कासी मेरो नजर उसको अनुहारमा पुगेर रोकियो। उसलाई सायद गीत मन परेको थिएन या गाडीको हल्ला उसले झर्को मानिरहेकी थिए। मैले फोन आएको नाटक पारी सहचालकलाई गीत बन्द गर्न आग्रह गरेँ। यसो गरिरहँदा उसले मलाई उदार भावले एक झल्को हेरेकी थिए। लेखनाथका फाँटहरू छिचोल्दै बस अगाडि बढिरहेको थियो। चिसोले सिरेटो हानिरहेको थियो। त्यसैले मैले झोलाबाट टोपी निकालेँ। टोपीमा अल्झिएर भेटेको मायाको चिनो सिटको तर झऱ्यो। छिटो छिटो टोपी लगाएर टिप्न हात अगाडि लगेको उसले टिपिसकेछ। मैले हात अगाडि बढाएर भने, दिनुहोस्। उसले ठुला ठुला आँखा पारेर खाउँला चाहिँ मलाई हेरिरहेकी थिए। के भयो मैले सोधेँ। फालेको कुरा उठाउने काम गर्नुहुन्छ हो तपाईँ? उसले अर्कै आवाजमा सोधे। नाइ, के भन्नुभएको तपाईँले? मैले बुझिनँ। मैले जवाफ दिएँ। मैले तालमा बगाएको कुरा तपाईँसँग कसरी? म अकबक्क परिरहेको थिएँ। उसले पछाडि लेखिएको कोड ल्याङ्ग्वेज देखाउँदै उसको हो भनी पुष्टि दिए। म न त अरू केही बोल्न सक्ने न त्यो कोड ल्याङ्ग्वेजको अर्थ नै सोध्न सक्ने। उसले त्यो चिज आफ्नो झोलामा हाले। मैले सरी भने, ऊ केही बोलिन। मलाई एकदमै लज्जास्पद काम गरे जस्तो लागिरहेको थियो। मनमा नै सोचिरहेको थिएँ, खै किन राखेँ मैले त्यो चिज? अनि फेरि आज कहाँबाट उसँग भेट भयो? ओ गड। बस आबु खैरेनी पुगेर चिया नास्ताको लागि रोकियो। म चिया पिउनलाई ओर्लिएँ। मनमा चिसो पसिसकेको थियो। सायद त्यसैले होला तातो चियाले अलिकति पनि काम गरेन। सधैँ बिग्रिएको मुड ठिक पार्न म चिया पिउँथेँ, तर आज त चियाले पनि काम गरेन।
म बसमा फर्केँ। सबै यात्रु बाहिर निस्किएका थिए, ऊ मात्रै थिए अनि हातमा टिस्यु पेपर, सायद रोइरहेकी हुन्थ्यो। मलाई एकदमै नराम्रो लाग्यो। उसको बारेमा केही थाहा त थिएन, तर मैले उसले सम्हालेर राखेका भावनाहरू छताछुल्ल पारिदिएको थिएँ। सायद म झोला लिएर अन्तिम सिटमा गएर बसेँ। म अनजान थिएँ उसँग अनि उसको यथार्थसँग, तर अनजानमै मैले उसको मन दुखाएको थिएँ। सायद प्रमुख दोषी थिएँ होला म उसको मन दुख्नुको। मेरो मनमा हजार कुराहरू सवाल जवाफ खेलिरहेका थिए। म एकहोरो टोलाइरहेको थिएँ। एक्कासी आवाज आयो, नारायणगढ आइपुग्यो। म झस्केँ। अरे कति छिटो, मनमनै सोचेँ। घडी हेरेको त 10:30 भइसकेछ। धेरै एकोरिएछु, समय बितेको पत्तो नै लागेन। बसबाट ओर्लिने अन्तिम यात्रु नै मै थिएँ। म हिँड्दै शहीद चोकतिर लागेँ, जहाँ मेरो अफिस थियो। ऊ पनि अटो चढेर त्यतैतिर जाँदै थिए। अटोको पछाडि लेखिएको थियो, फेरि भेट होला। फेरि भेट नहोला बोलिराखो है, फेरि भेट नहोला हेरिराखो है, फेरि। सहर बदलिए पनि मेरो रहने रवैया बदलिएको थिएन। काम सकिएपछि केही समय एकान्तमा रहन चाहन्थेँ। काम सकिँदा प्राय साँझ परिसकेको हुन्थ्यो। शहीद चोकबाट हिँड्दै म जोरकुसुम पार्कतिर निस्कन्थेँ, जहाँ अरू ठाउँभन्दा मान्छेहरूको उपस्थिति अलिक कम हुने गर्छ। अफिसका साथीहरू केवल अफिसमै मात्र सीमित थिए। काम सकिएपछि समय बिताउन एकदमै गाह्रो हुन्थ्यो। त्यो कोलाहलमा मेरो शून्यता बुझ्ने कोही पनि थिएन। चिया बाहेक अरू केहीको लत नभएको म आजकल चुरोटलाई एक्लोपनको साथी बनाउन थालेको थिएँ। काम गर्न मन थिएन, तर छोड्न पनि सकिरहेको थिइनँ। बाबा आमा जो खुसी हुनुभएको थियो, धेरै वर्ष दुःख गरेको अब त केही कम हुन्छ कि भन्ने आश थियो होला सायद। एक साँझ उसलाई पुलचोकमा देखेको थिएँ। सायद उसले पनि देखेको थियो होला, तर उसले वास्ता गरिन। गरोस् पनि किन, कुनै थिएँ र म। त्यो पछि धेरै पटक उसलाई देखेँ। फेरि माफी माग्न मन थियो सबै कुरा सम्झेर, तर अगाडि जाने हिम्मत भने कति पनि थिएन अनि बोलाउनलाई नाम पनि थाहा थिएन। एक दिन पार्कमा बस्दै गर्दा ऊ साथीहरूसँग आइरहेकी थिए। म भएतिरै अलिकति तङ्ग्रिएकी थिए। भाँसिएका आँखा अलिकति भए पनि ठिक भएका रहेछ। म उसैलाई हेरिरहेको थिएँ अनि ऊ पनि मतिर आउँदै थिए साथीहरूलाई छोडेर। ओ हेलो हजुर, केही भन्नु छ हो हजुरलाई? कति हेरिरहेको सधैँ, उसले अचम्म गरी सोधी। सरी भन्नु छ, मैले हजुरलाई चिनेको त छैन, तर पनि मैले अन्जानमै भए पनि तपाईँको मन दुखाए जस्तो लाग्यो। तपाईँको त्यो चिज तालबाट मैले लिनु अनि गाडीमा सँगै पर्ने एउटा संयोग मात्रै थियो। तपाईँले बोलाउन खोजेका यादहरू मैले पत्ताभुङ्ग पारिदिए जस्तै लाग्यो। मैले अन्जानमा गरेको गल्तीको माफी माग्न चाहन्छु। ओके। अरे ओके मात्रै? अरू के भन्नु त? म एकछिन चुप बसेँ अनि भने, नाम जानेर के गर्नुहुन्छ? मैले हाँस्दै भने, यो पार्कको नयाँ नाम राख्ने कुरा भइरहेछ, के थाहा तपाईँकै नाम दिउँ कि भनेर। ऊ हाँस्दै भने, जे पनि। कस्तो नाम रहेछ है, जे पनि, तर जापानी हुनुपर्ने के? अनि कतै परिचय गर्दा जापानी फ्रम नेपाल भन्दा राम्रो सुनिन्छ नि। ऊ फेरि हाँसी। सन्ध्या अनि हजुरको नि, क्षितिज। साथीहरूले बोलाएपछि ऊ उतैतिर लागे। खै किन थाहा थिएन, चितवन आएपछि पहिलोपटक अलिकति सहज महसुस भएको थियो। चैत महिनाको आगमनसँगै जाडो बिस्तारै कम हुँदै थियो अनि शरीरबाट कपडाको सतह। मेरो हालत भने उस्तै, न त नयाँ साथी नै बने, न त जाने ठाउँ नै फेरियो। चुरोटको लत निकै लागिसकेको थियो। प्राय एक्लो हुँदा हातमा सर्किएको चुरोट हुन्थ्यो। एक साँझ पार्कमा बसेर चुरोट तान्दै गर्दा उसले पछाडिबाट बोलाएकी थिए, क्षितिज। मैले मुखबाट धुवा उडाउँदै पछाडि फर्केर हेरेँ। उसलाई देख्दा मुखबाट धुवासँगै अनुहारको रङ समेत उड्यो। सायद पहिलोपटक चिनेको मान्छेले चुरोट खाँदा देखेको भएर होला। मैले छिटो छिटो आधी तानेको चुरोट भुइँमा फ्यालेर कुल्चिएँ। हजुर तपाईँ? चुरोट पो तान्दै हो? उसले यसो भन्दै गर्दा नाक नमजाले खुम्चाएकी थिए। सायद मन पर्दैन थियो होला। मलाई पनि कहाँ मन पर्थ्यो र पहिला। चुरोटको गन्ध कतैबाट आउन साथ नाक मुख धुनेर हिँड्थेँ म, तर आजकल त लत नै बसिसक्यो। कति समय भयो त सुरु गरेको? धेरै होइन, 20-25 दिन भयो। कारण? उसका यादहरूलाई आजकल चुरोटको धुवासँगै उडाउने प्रयास गर्दैछु। मुटुको दोषको सजाय फोक्सोलाई किन दिइरहेको थिएँ थाहा छैन। बस प्रत्येक सर्कलले मन मस्तिष्कबाट उसलाई अलिकति भए पनि टाढा जान मद्दत गर्छ।
कहिलेकाहीँ धुवा उसकै आकृति बनिदिन्छ अनि फेरि उसको याद सामु चुरोट निरै बनिदिन्छ। ऊ गम्भीर हुँदै पनि ओहो कुरा यस्तो पो, म हाँस्दै भने यस्तो कुरा क्या फिल्मी लाग्ने है? फिल्मी रे? त्यस्तो केही होइन, नयाँ ठाउँ नयाँ परिवेश मान्छेलाई निकै एक्लो बनाउँदो रहेछ। त्यही एक्लोपन दूर गर्ने साथी बनाएको चुरोटलाई। किन मान्छेको कमी छ र यो सहरमा? नाइ त्यस्तो त केही छैन, तर मान्छेको केही भर नै हुँदैन। आजकल कति बेला परिवर्तन हुन्छन् पत्तै लाग्दैन। चुरोट निकै इमान्दार छ। बालिदिए बल्छ, तानिदियो मुखमै जान्छ अनि फुकिदिए केही नभनी उडेर जान्छ। ओहो ओहो अनि परिवर्तन नहुने साथी भेटियो भने नि भेटिएला र? के थाहा, तपाईँको अगाडि उभिएको मान्छे पनि त हुनसक्छ। उसले मित्रताको हात बढाएकी थिए। सायद ऊ पनि म जस्तै यो भिडमा एक्लो परेकी थिए होला। उसको ओठमा हल्का मुस्कान थियो अनि आँखामा एक्लोपना अनि केही आशाका लहरहरू छल्किएका थिए। साँच्चै? मैले हात मिलाएँ। मैले आजसम्म नाम बाहेक अरू केही थाहा नभएको मान्छेसँग मित्रता गाँसेकै थिइनँ। तपाईँ पहिलो हो। अरू भन्दै गरौँला नि, उसले हाँस्दै भने। मैले आफ्नो बारेमा बताएँ। उसले पनि अलिअलि आफ्नो बारेमा भने। उसको घर पनि पोखरा नै रहेछ। ऊ वीरेन्द्र क्याम्पसमा पहिलो वर्षमा अध्ययनरत रहेछ। उसले बोल्दै गर्दा मैले बिचैमा सोधेँ उमेर कति भयो र? 21। ए अनि प्लस टू पछि सिधै ब्याचलर सुरु गरेको होइन र? नाइ, म 1 वर्षभन्दा बढी अस्ट्रेलियामा पढेर बिचमै फर्केको। किन त पुरा नगरी? मन लागेन। उसको अनुहारबाट रङ उड्यो। सायद कुरा अरू नै थियो होला। उसले बताउन जरुरी ठानिन। साँझ छिप्पिनै आँटेको थियो। उसले जान्छु भने। कोसँग आएको? मैले सोधेँ। एक्लै। जानुपर्ने कहाँ? क्षेत्रपुर। म शहीद चोकसम्म हो, सँगै जाउँ न त? उसले नाइ भनिन। अटोमा जाने कि हिँड्दै? मैले सोधेँ। हिँड्दै जाउँ नि हुन्न? उसले भने। मेन रोडमा धेरै भिड अनि हल्ला हुने भएकाले हामी बस पार्क नेरको मन्दिरबाट दाहिने तर्फको भित्री बाटो लाग्यौँ। उसले प्राय सेतो र कालो कपडा मात्रै लगाउँथे। मलाई कारण जान्न मन थियो। मैले सोधेँ सधैँ सेतो र कालो लुगा मात्रै लगाउनुको कारण चाहिँ के नि? अरू कलरबाट विश्वास उडेको हो? उसले भने मलाई कलरबाट विश्वास उडेको होइन, कलरलाई चाहिँ मबाट विश्वास उडेको हो। मतलब? केही नै। भन्नु न, उसले कुरा बदल्न खोजे। मैले तपाईँलाई हामी चितवन आउनुभन्दा 2 दिन अगाडि लेक साइडमा देखेकी थिएँ नि, होइन होला? साँच्चै हो, त्यो दिन तपाईँले आज लगाएको टी सर्ट लगाउनु भएको थियो। उसले साँच्चीकै देखेकी रहेछ। मैले सामाजिक सञ्जालमा पनि साथी बनाउन त भने। उसले कतै नरहेको जानकारी दिए। मैले फोन नम्बर मागेँ, उसले पनि मागे। के नाम राख्नुभयो? इभिनिङ। किन नि? मलाई साँझ मनपर्छ त्यसैले। ऊ हाँसी। सही चोक पुगेपछि उसले अब एक्लै जान्छु भने। मैले पनि खासै ठाउँ नचिनेकोले केही भनिनँ। ऊ बाई भनेर लागे अनि म पनि आफ्नो डेरातिर लागेँ। पोखराको चिसो मौसममा हुर्किएको म। चैत महिनाको चितवनको गर्मीले दिनचर्या असहज बनाए पनि अघिल्ला महिनाहरूभन्दा धेरै खुसी थिएँ म। बाहिर गर्मी भए पनि मनमा शीतल महसुस भइरहेको थियो। यो अन्जान सहरमा कोही पाए जस्तै महसुस भएको थियो। कमसेकम कुरा गर्ने त कोही थियो, ए नै काफी थियो। अनि कहिलेकाहीँ भेटघाट गर्न उसैले बोलाउँथे अनि साँच्चै हाम्रो मित्रताले हामीलाई तपाईँबाट तिमीसम्म ल्याइपुर्याएको थियो। सहर पनि अब त आफ्नै जस्तै लाग्थ्यो अनि काममा पनि निकै मन लाग्न थालेको थियो। अफिसमा पनि केही साथीहरूसँग घरवाला मित्रता भएको थियो। चुरोटसँग त्यति राम्रो सम्बन्ध छैन आज। कहिलेकाहीँ रातको बेला बाल्कनीमा बसेर जुनको शीतलतालाई भङ्ग गर्न मात्रै सल्काउँछु। कहिलेकाहीँ सन्ध्याको बारेमा सोध्छु। ऊ धेरै ठिक भएकी थिए आजकल। प्रायः जसो हाँसिराख्थे, मुस्कुराइराख्थे। निकै सुन्दर पनि देखिन थालेकी थिए। तर पनि उसका आँखाले धेरै प्रश्नहरूको उत्तर खोजिरहेका थिए। अझै पनि ऊ केही कुरामा अल्झिरहेकी थिए। एक दिन साँझ चिया पिउँदै गर्दा उसलाई सोधेको थिएँ, तिमी आजकल यसै गरी खुसी छौ या अरूलाई खुसी छु भनेर देखाउन बनाएको बनावटी मुस्कान हो त्यो? अरूले देखे या देखेनन्, तर मैले तिम्रो ओठमा तन्किएर निस्किएको खुसी तिम्रो आँखामा कहिल्यै देखेको छैन। तिम्रो आँखा हजारौँ सवालको जवाब खोजिरहेको छ अनि तिनै आँखा मुनिका डार्क सर्कल तिम्रो रोदन अनि तिमीले कटाएका अनिद्राका रातहरूबारे छर्लङ्ग बताउँछन्। साँच्ची भन त, तिमी यसै गरी खुसी हुन्छौ या अरूलाई खुसी छु भनेर देखाउन बनाएको बनावटी मुस्कान हो त्यो? ऊ फेरि त्यसै गरी हाँसी, तर उसको आँखा आँसुले टमक्क भरिएका थिए। ऊ चुप थिए, धेरै बेर केही बोलिन अनि रुन्जेसो निकाल्दै भने, अबेला भइसकेछ, अब जानुपर्छ। मैले उसको पिछा पनि गरिनँ। म पनि एकछिनपछि आफ्नो डेरातिर लागेँ। केही दिन हामी बीच मौनताको रात चल्यो।
चैत महिनाको दोस्रो शनिबारको बिहानै सन्ध्याको फोन आयो। क्षितिज, हजुर। उसले मसिनो स्वरमा भने, आज मलाई कतै घुम्न लैजाऊ न। हस् हुन्छ। अनि तिमी ठिक त छौ नि, कहाँ हराएको थियो यति दिन? मैले भने, त्यो दिन तिमीले चिया पिउँदा गरेका कुराले अलिकति खलबलिएकी थिएँ। म आफूलाई सम्हाल्न खोज्दै थिएँ, त्यसैले। उसले भने। मैले सोधेँ, कति बेला जाने? म 11 बजी सहित चुकाउँछु। उसले भने। नारायणगढ बजारसँग मात्रै अलिकति परिचित थिएँ म। उसलाई कता लैजाने केही पत्तो पाउन सकिनँ। अफिसको साथीलाई फोन गरेर सोधेँ, सुन्न अमृत, यता कतै शान्त ठाउँ छैन? मैले भने उसलाई। किन चाहियो महोदय शान्त ठाउँ? उसले सार्कास्टिक पारामा सोध्यो। हे, भन्न जरुरी छ र? अनि मलाई थाहा छैन नि त यता, त्यही भएर सोधेको तँलाई। मैले भने, त्यस्तो त कतै छैन, बरु 20,000 तालतिर जान, शान्त नै छ त्यो ठाउँ। उसले भन्यो। अनि सुन्न, के प्लान छ आज तेरो? केही छैन यार, आज मामाको पसल कुरिदिनु पर्ने छ दिनभर। उसले भने। त्यसो भए तेरो स्कुटी मलाई देन आजको दिनको लागि प्लिज। मैले भने। हुन्छ, घरमा आएछ लैजान। उसले कुनै बाना नबनाइ हुन्छ भने। 10 बजे म खाना खाएर अमृतको घरतिर लागेँ। उसले मलाई ताल जाने बाटो पनि बताइदियो। केही बेर उसँगै कुरा गरेर बसिरहेँ। 10:30मा सन्ध्याको फोन आयो। म आइपुगेँ सहित चोक, तिमी कता छौ? उसले भने। म आइहालेँ ल, 5 मिनट पर्ख ल। मैले भने। उसले कल काटे। म अमृतको घरबाट स्कुटी लिएर सहित चोकतिर लागेँ। सेतो कुर्ता अनि कालो जिन्स, सन्ध्या कालो छाता ओढेर उभिरहेकी थिए। मैले उसको नजिकै स्कुटर रोकेँ। ऊ अलिक पर गएर उभिएँ। मैले हेलमेट निकालेपछि ऊ अलिकति ओठ तन्काएर हाँस्न खोजेँ। उसको अनुहार मैले पहिलोपटक पोखरामा उसलाई देख्दा जस्तै भएको थियो। मैले सोधेँ, यो अनुहारमा यति धेरै उदासीपन किन? के भयो सन्ध्या? उसले रुन्जेश्वरमा जवाफ दिए, यो बिच बजारमा के सुनाऊ तिमीलाई, बरु कतै लैजाऊ न हिँड। मैले बस भने। ऊ चुपचाप थिए। भन्ने गर्छन् नि, सुनसान मान्छेको भित्र धेरै स्वर मचिएको हुन्छ। हामी बिस्तारै गोन्द्राङतिर लाग्यौँ। मैले उसलाई केही बात गर न भने, तर ऊ आफ्नै सोचमा हराइरहेकी थिए। गोन्द्राङ चोकबाट दायाँतर्फ लागेपछि उसले सोधी, कहाँ जान लागेको हामी? 20,000 ताल। मैले भने। कस्तो छ त्यो? म पनि पहिलोपटक नै जाँदैछु, तर सुनेको तिमी जस्तै सुनसान छ अरे। मैले भने। ऊ अलिकति मुस्कुराए। मैले स्कुटरको ऐनाबाट उसलाई निहालिरहेको थिएँ। हामी प्रमुख गेटबाट भित्र छिरेपछि टिकट काट्यौँ। प्रमुख गेटबाट केही बेरको यात्रापछि हामी ताल छेउ पुग्यौँ। गर्मी मौसमले गर्दा तालको पानीको सतह अलिक कम नै थियो। केही मान्छेहरू थिए तैपनि आफ्नै संसारमा हराइरहेका थिए। तालको छेउमा बस्ने कुर्सीहरू पनि थिए। उसले अलिक परको कुर्सीमा बसौँ न भने। बसेपछि उसले भने, फेवातालभन्दा त कति फरक है यहाँको ताल? मैले हाँस्दै भने, सबै ताल एउटै कहाँ हुन्छन् त? होइन, मतलब मान्छेहरू धेरै हुन्छन् होला भनेर सोचेकी थिएँ, तर सुनसान नै रहेछ। उसले भने। सुनसान ठाउँमा रहन चाहने मान्छेहरू कम हुन्छन् के, त्यसैले यो ठाउँ पनि सुनसान छ। मैले भने। हो त्यो पनि हो। उसले भने। म उतिर फर्किएर भने, अनि तिमी सुनसान हुनुको कारण चाहिँ के हो नि? फेरि चुप बसे। भन न के हो कुरा? सुख बाँडे दोब्बर हुन्छ, दुःख बाँडे आधा हुन्छ लाटी, थाहा छैन र तिमीलाई? के थाहा मलाई भन्यो भने तिम्रो दुःख पनि आधा पो हुन्छ कि? मैले भने। दोब्बर भयो भने नि? उसले निन्नेवर मुख बनाउँदै भने। मैले दोब्बर हुन दिँदिनँ, कसरी दोब्बर हुन्छ? मैले भने। ऊ मलाई हेरेर अलिकति मुस्कुराए। मेरो हातमा भएको पानीको बोतलबाट एक गुडको पानी पिएर भन्न थालेँ। मैले 12को परीक्षा सकेपछि बाहिर पढ्ने नितो गरेकी थिएँ। घरमा प्रस्ताव राख्दा छोरी मान्छे एक्लै नपठाउने कुरा गर्नुभयो। मैले अति नै जिद्दी गरेपछि बिहे गरेर साथी लगेर जाने भए मात्रै जा भन्नुभयो। मैले चाहिँ अहिले पेपर म्यारेज मात्रै गर्ने कुरा गरेँ। बाबा मम्मीले यो कुरामा कुनै इन्कार गर्नु भएन। साथी आफै खोजिस् कि हामीले खोजिदिनु पर्ने हो भन्नुभयो। मैले तपाईँहरूले नै खोजिदिनु भने। म आइएल्सको तयारी गर्नतिर लागेँ अनि बाबा मम्मी मलाई केटा खोज्नतिर। मैले आइएल्स सकेर प्रोसेसिङ सुरु गर्ने बेलासम्म बाबा मम्मीले केटा खोजिसक्नु भएको थियो अनि मलाई एक दिन भेटाउन लैजानुभयो। ऊ फुपूको नजिकको मान्छे थियो, नाम सूर्य। बानी राम्रो थियो, सधैँ फुपूले उसकै तारिफ गरिराख्नुहुन्थ्यो। साँच्ची मान्छे पनि नाम जस्तै रहेछ। मलाई ऊ पहिलो भेटमा नै मन पर्यो। उसको बात गर्ने शैली, उसका आँखा, हावभाव नै बेग्लै। म मात्रै होइन, उसलाई देखेर सायद जो पनि फिदा हुन्थ्यो होला। सूर्यको तारिफ गर्दा उसको अनुहारमा छुट्टै चमक आएको थियो। अनि मैले भने, अनि? मेरो बोली सुनेपछि उसले मलाई हेरेर अलिकति ओठ तन्काए अनि फेरि भन्न सुरु गरे। पहिलो भेटको अन्त्यतिर हामी दुईजनालाई मात्रै कुरा गर्न छोडिदिनु भयो। म एकदमै नर्भस भएको थिएँ। ऊ पनि उस्तै। हामी एकअर्कालाई हेरेर मुस्कुराउन मात्रै सक्थ्यौँ। सायद आँखाहरूले मात्रै केही बात गरे होला। मैले घरमा पनि हुन्छ भनिदिएँ। प्रोसेसिङदेखि भिजा आउने बेलासम्म ऊ मसँगै साथ थियो। सबै मेरा कागजात मिलाउने काम पनि उसैले गरिदियो। मसँग सधैँ कन्सल्टेन्सीसम्म धाउने पनि उही थियो।
म पहिलोपटक कसैसँग त्यति नजिकिएको थिएँ। ऊ कहिल्यै ठुला कुरा गर्दैनथ्यो, एकदमै ख्याल गर्थ्यो उसले सबै कुराको। उसको त्यो बानी देखेर मेरो बाहिर जाने पढ्ने मोह नै हराउँदै थियो। उसँग पहिले नै भेट भएको हुन्थ्यो भने मैले सायद बाहिर जाने सोच नै बनाउने थिइनँ होला। सायद अब त उसको लत लागिसकेको थियो मलाई। म कहिलेकाहीँ उसको घर पनि जान्थेँ। सम्बन्धको निर्धारण समयले गर्दैन भन्ने कुरा मैले सूर्यसँग थोरै समयमा बिताएका धेरै पलहरूबाट बुझिसकेकी थिएँ। त्यसको केही समयपछि मेरो भिसा आयो अनि मेरो जानुपर्ने दिन पनि। मैले एक दिन भनेको थिएँ मलाई जानै मन छैन। उसले केही समय त हो नि, म आइहाल्छु नि भनेको थियो। मेरो फ्लाइटको दिन एयरपोर्टमा उसको अँगालोमा कसिएर रोएको दिन सम्झिँदा ऊ अझै पनि वरिपरि छ जस्तै लाग्छ। म उता गएपछि म एक्लै थिएँ, तर उसले मलाई कहिले पनि एक्लोपनको महसुस नै हुन दिएन। हामी कोसौँ टाढा थियौँ, तर हाम्रा भावनाहरू कहिल्यै टाढिएनन्। काम अनि कलेजको धेरै प्रेसर थियो, तर उसले मलाई छुट्टै हौसला दिन्थ्यो। भन्छन् नि राम्रा कुराहरू जिन्दगीबाट छिट्टै टाढा हुन्छन्। मसँग पनि त्यस्तै भयो। उसले रुन्चे स्वरमा भने। म मौन थिएँ। केही बेरपछि आँखाबाट आँसु हटाउँदै ऊ फेरि कुरा गर्न थाले। म अस्ट्रेलिया गएको करिब 1 वर्षपछि सूर्यको ब्याचलर्सको पढाइ सक्यो। त्यसपछि हामी उसलाई पनि मसँग बोलाउनको लागि प्रोसेसिङ सुरु गर्दैथ्यौँ। त्यही क्रममा एक दिन पोखराबाट काठमाडौँ जाँदै गर्दा सडक दुर्घटनामा परि उसको मृत्यु भयो। त्यो घटनाको 4 दिनपछि मैले खबर पाएँ। ऊ झन् रुन थाले। उसलाई सम्हाल्ने न मसँग शब्द थियो, न उसलाई अँगाल्ने हक म निशब्द भएँ। उसका आँखामा आँसु रोकिएकै थिएनन्। फेरि एकछिनपछि ऊ रुन्चे स्वरमा बोली। त्यो खबर सुनेपछि म एकदमै टुटेँ। के गर्ने कसो गर्ने केही सोच्नै सकिनँ। बाँच्न त कति पनि मन थिएन, तर मर्ने हिम्मत जुटाउन पनि सकिनँ। सम्झाउने पनि कोही थिएन। त्यो खबरले बाबा मम्मी पनि एकदमै टुटिसक्नु भएको थियो। म अरू केही नसोची नेपालमै फर्किने सोच बनाएँ। मैले घरमा केही भनेकै थिइनँ। म मेलबर्नबाट पोखरा घरसम्म कसरी आइपुगेँ म आजसम्म पनि सोच्न सक्दिनँ। घर पुग्ने बित्तिकै मम्मीको काखमा पल्टिएर बेहोस हुने गरी रोएको थिएँ रे। मलाई सूर्यको घर जान मन थियो, उसको बाबा मम्मीलाई छोराको कमीको महसुस हुन नदिन। तर म आफूभित्रकै खालीपनलाई नै पुरा गर्न सकिरहेकी थिइनँ। कलमा कुरा गर्नलाई समेत बोली फुटेन। घरमा जो आएर पनि सान्त्वना मात्रै दिएर जान्थे। यो कुरा मलाई एकदमै झर्को लाग्थ्यो। मेरो हालत एकदमै खराब भइसकेको थियो। एक दिन सूर्यको बाबा मम्मी घर आएर यो जिन्दगी एकदमै लामो छ छोरी, अनि यो जिन्दगी हटाउन एकदमै गाह्रो छ। अब यसरी बितेको कुरामा अल्झिएर नबस, केही नयाँ सुरुवात गर जसले बाँकी जिन्दगी खटाउन तिमीलाई सजिलो होस् भन्नुभयो। मलाई फेरि अस्ट्रेलिया फर्किने रहर नै थिएन, अनि पोखराको हरेक ठाउँले मलाई सूर्यकै याद दिलाउँथ्यो। त्यसैले म नारायणगढ आएँ। यहाँ म फुपूको छोरीसँग बस्छु। थाहा छैन म यो घटनाबाट उम्किन सक्छु या सक्दिनँ, तर एक दिन अवश्य यसले चाहिँ मलाई उम्काउनेछ। म यो कुराबाट जति टाढा भाग्न खोज्छु उति नै नजिक आइपुग्छु। ऊ लामो सास लिएर टक्क रोकी। केही बेर हामी बिच शून्यता छायो। मैले त्यो शून्यतालाई भङ्ग गर्दै बोलेँ। आफूलाई माया गर्ने, हौसला दिने अनि आफूसँग सबैभन्दा नजिक भएको मान्छेलाई गुमाउनुको पीडा बेग्लै छ। अझ झन् सारा जिन्दगी साथमा जिउने सपना देखेको मान्छे सपनामा मात्रै सीमित भएर उसको यादमा जिन्दगी जिउनुको पीडा तिमीलाई भन्दा अरू कसलाई थाहा होला र। साथ यतिसम्मको लागि मात्रै थियो भनेर चित्त बुझाउनु बाहेक अरू कुनै उपाय नै छैन। तर अरूले भने जति सजिलो पनि छैन यो पीडाबाट उम्किन। सबैको दुःख बेग्ला बेग्लै हुन्छ, तर दुःखबाट निस्किने उपायहरू पनि बेग्ला बेग्लै हुन्छन्। दुःखबाट निस्किएर जिन्दगी चलाउनु नै जिन्दगी जिउनुको कला होला सायद। ऊ रुन्चे अनुहारमा अलिकति मुस्कान ल्याएर बोली। त्यही कोसिस जारी छ। उसले भोक लाग्यो भनेपछि हामी त्यहाँबाट निस्क्यौँ। खाजा खाएपछि मैले उसलाई ऊ बस्ने घरसम्म पुऱ्याइदिएँ। स्कुटरबाट ओर्लेपछि ऊ मेरो अगाडि आएर उभि। धन्यवाद। अरे के का लागि? म अचम्मित भएँ। आजको दिनको लागि, म जस्तै सुनसान ठाउँको लागि, अनि कम गरिदिएको मेरो मनको बोझको लागि। रुन्चे अनुहारमा अलिकति चमकसहितको मुस्कानसित ऊ हाँसे। म पनि अलिकति हाँसेँ। ल अब म भित्र जान्छु, तिमीलाई पनि अबेला भइसक्यो, तिमी पनि जाऊ है, उसले हात हल्लाउँदै भने। सन्ध्या सुन न। के भयो सितिज? समयले सबै कुरा ठिक गर्छ त भन्दिनँ, तर समयले धेरै कुरा सिकाउँछ। पुराना दिनभन्दा पनि अब आउने दिनहरूको कसरी बिताउने भनेर सोच ल। अनि केही भयो भने मलाई भन नि, म त सधैँ साथमा छु। उसले मुस्कुराउँदै टाउको हल्लाए। म त्यहाँबाट निस्केँ। अमृतको घरमा स्कुटर पुऱ्याइदिएँ अनि आफ्नै संसारतिर फर्केँ। दिनहरू सामान्य चलिरहेका थिए। नयाँ वर्षको आगमनसँगै बजारमा निकै रौनक थियो। म भने नयाँ वर्ष पोखरा फर्किने सोचमा थिएँ। काममा व्यस्त भएका कारण सन्ध्यासँगको भेटघाट पनि पातलिएको थियो, तर फोनमा चाहिँ कुरा भइरहेको थियो। उसको बिहानको पढाइ थियो अनि दिउँसोमा काम गर्न थालेकी थिए। काम मैले नै खोजिदिएको थिएँ। काममा व्यस्त भएर कुराहरूमा नअल्झियोस् भन्ने मेरो चाहना थियो। नयाँ वर्षको 2 दिन अगाडिको बिहान मैले उसलाई कल गरेँ। हे फाइटर, के छ खबर? ठिकठाक, तिम्रो के छ? मेरो पनि ठिकै छ, तर घरको याद आइरहेछ यार।
जाऊ न त, उसले हाँस्दै भने। भोलि जाँदैछु, तिमी पनि जाने होइन पोखरा? के छ नयाँ वर्षको लागि प्लान? साल मात्रै फेरिन लाग्यो त भने क्षितिज, दिनहरू त सबै उस्तै छन्, खै के गर्छु थाहा छैन, अनि पोखरा जाने कुनै कारण पनि छैन। अरे म जाँदैछु त, त्योभन्दा अरू के कारण चाहियो तिमीलाई? मैले हाँस्दै भने। ऊ पनि हाँसेँ। भोलि जाँदैछु भनेर खबर गर्नलाई फोन गरेको। ल फोन राखेँ ल, यति भन्दै फोन राखिदिएँ। उसले साँझ कल गरी म पनि जान्छु ल भने। भोलि बिहान 6 बजे पोखरा बसमा भेट ल भनेर जानकारी दिएँ। हामी बिहानै पोखरातिर लाग्यौँ। बसमा खासै धेरै कुरा भएन। मौलिन काटेर चिया पिएपछि गाडीले फेरि आफ्नो रफ्तार लियो। ऊ मेरो काँधमा निधाएर बाँकी यात्रा तय गरी हामी करिब 10:30 बजे पृथ्वीचोक पुग्यौँ। मैले उसलाई मेरै घरमा खाना खान आमन्त्रण गरेँ। उसले कुनै सङ्कोच बिना नै हस् भने। हामी घर पुग्यौँ। मम्मीले उसलाई देखेर अचम्म मान्दै भन्नुभयो, को नानी हुन् बाबु यिनी? साथी हुन् मम्मी, उसको घर पनि पोखरा नै हो। केही समय अगाडि चितवनमा भेट भएको थियो हाम्रो, अनि आज सँगै पोखरा आउने मौका मिल्यो। ल अब झोला राखेर फ्रेस हौ दुवैजना, अनि खाना खानुपर्छ, यति भनेर मम्मी भान्सातिर लाग्नुभयो। हामी पनि फ्रेस भएर भान्सातिर लाग्यौँ। उसले अलिकति असहज महसुस गरे जस्तो मानेर मम्मीले भन्नुभयो, किन अप्ठ्यारो माने कि नानी, आफ्नै घर त हो नि, बस खाना खाऊ। होइन आन्टी, सन्ध्या सेतो कुर्ताको सल मिलाउँदै बसे। अनि बाबु, आजकल तँलाई घरको याद आउँदैन कि क्या हो? पहिला त दिनदिनै फोन गर्थिस्, आजकल त गर्दैनस्। कोही साथी भेटिस् कि क्या हो हामीलाई बिर्साउने? होइन मम्मी, आजकल काममा अलिक व्यस्त छु। मैले अरू कुनै बानै भेटिनँ। कस्तो काम रहेछ कुन्नी, घर नै बिर्साइदिने, मम्मी हाँस्दै भन्नुभयो। साँच्ची मैले आजकल घरमा फोन गर्न निकै कम गरेको थिएँ। सायद मलाई आजकल त्यति धेरै एक्लोपनको आवाज पनि हुने थिएन। सन्ध्या जो भेटिएकी थिए। मैले कुरा मोड्न खोज्दै भने, अनि बाबा खै त? अफिसको कामले काठमाडौँ जानुभएको छ, मम्मीले भन्नुभयो। खाना खाइसकेपछि सन्ध्याले एकछिन मम्मीसँग कुरा गरी। करिब 1 बजे ऊ हाम्रो घरबाट आफ्नो घरतिर लागे, अनि म पोखरामा भएका साथीहरूलाई भेट्न निस्किएँ। दिउँसो 3:30 बजे सन्ध्याको कल आयो, क्षितिज कता छौ? घरमै छु सन्ध्या, अनि भर्खर साथीको घरबाट फर्केँ। तिमी कता छौ? म पनि घरमै छु नि, सुन न बिजी छैनौ भने लेक साइडतिर जाउँ न, उसले भने। हुन्छ, कहाँ लिन आऊ म तिमीलाई? मैले भने। 0 किमी आऊ न, उसले भने। हस्, तयार भएर बस ल, म एकैछिनमा आउँछु, मैले भने। 2 महिनापछि घर आएको छोरो एकछिन घर बस्दैन भन्दै मम्मी कराउँदै हुनुहुन्थ्यो। बाबा बाहिर भएकोले म बाबाको बाइक लिएर निस्किएँ। सन्ध्यालाई 0 किमीबाट पिक गरेर हामी लेक साइडतिर लाग्यौँ। नयाँ वर्षको आगमनले गर्दा लेक साइडमा मान्छेहरूको चहलपहल अलि बढी नै थियो। हामी केही बेर तालछेउको कुर्सीमा बसेर आकाशमा चरा जस्तै उडिरहेका प्यारासुट हेरिरह्यौँ। साँझको बेला थियो। सूर्य क्षितिजतिर ढल्केर सन्ध्या आउँदै थियो। मैले सन्ध्यालाई आऊ केही बेर डुङ्गामा फेरताल घुमौँ भने। ढल्दै गरेको घामले माछा पुच्छ्रे सुनौलो बनाएको थियो, अनि उसको उपस्थितिले हाम्रो त्यो पललाई निकै सुन्दर बनाएको थियो। म एकदमै खुसी थिएँ। आहा, कस्तो राम्रो दृश्य है, उसले त्यो सुन्दर शून्यतालाई तोड्दै भने। एकदमै, म पहिले प्राय साँझमा यहीँ हुन्थेँ। अहिले पनि पोखरा आएको बेला साँझ भएको प्राय यतै बस्न मन पराउँछु, मैले भने। तिमीलाई सूर्य अस्त आएको हेर्न मनपर्छ हो, उसले सोधे। संसारमा सबैभन्दा सुन्दर लाग्ने दृश्य नै सूर्यास्त हो, तर तिमी पछि, मैले हाँस्दै भने। ऊ पनि हाँसी अनि भने, मन पर्नुको कारण चाहिँ के नि, उसले सोधे। तिमी कि सूर्यास्त, मैले फेरि हाँस्दै भने। ऊ यो पटक धेरै जोडले हाँसे। सूर्यास्त नि, उसले भने। सबै चिजको सुरुवात धेरै सुन्दर हुन्छ, तर सकिँदै गर्दा पनि सुन्दर हुन कसैले घामबाट सिकोस्। यही सकिँदै गर्दा पनि सुन्दर देखिने भएकोले मलाई सूर्यास्त एकदमै मनपर्छ। ऊ पानी खेलाउँदै थिए। तालमा चलेको हावाले उसको खुल्ला छोडेको कपाल उडाइरहेको थियो। ऊ अचानक भावुक भई, के भयो सन्ध्या? पुरानो कुरा याद आयो। के कुरा? म अस्ट्रेलिया आउँदा फुर्सदको बेलामा प्रायः कलमा सूर्यसँग नै बोलिरहन्थेँ। उसले एक दिन फोनमा बोल्दै गर्दा भनेको थियो, तिम्रो एकदमै याद आइरहेछ सन्ध्या, त्यसो भए बतास बनेर आऊ न त, मैले मजाक गर्दै भनेको थिएँ। अनि ऊ अलिकति उदास हुँदै भनेको थियो, साँच्ची सन्ध्या, मलाई बतास बन्न मन छ, तिम्रो याद आउने बित्तिकै तिमी छेउ पुग्नलाई। तिम्रा नरम गालाको स्पर्श लिएर सुस्तरी तिम्रो कानमा साउती गर्दै तिम्रो कपाल उडाएर तिमीलाई मेरो अनुभूति दिलाउन। हो, यो बतासले उसैको याद दिलायो, उसले भने। म बोल्नलाई कुनै शब्द नै भेटिनँ। म मौन नै बसेँ। घाम अस्ताइसकेको थियो। क्षितिज पारी पुगिसकेको घामले आकाशमा भएका केही बादलका टुक्राहरूलाई मिक्स र रङले रङ्गीन बनाएको थियो। हामी केही बेर मौन थियौँ। मैले मौनता तोड्दै भने, अनि तिमीले सधैँ कालो र सेतो लुगा मात्रै लगाउनुको कारण चाहिँ के हो नि? रङ्गीन जिन्दगीमा रङ्गीन लुगा लगाउनुको कुनै मतलब नै भेटिन। अनि त्यसैले उसले गम्भीर हुँदै जवाफ दिए, जिन्दगी रुख जस्तै हो सन्ध्या,
अनि खुसीहरू पात जस्तै एक न एक पटक झरिहाल्छन् नि। तर हिम्मत नहार, एक दिन वसन्त ऋतुको आगमनसँगै नयाँ पालुवाहरू पलाउँछन् जिन्दगीमा अनि नयाँ रङहरू भरिनेछन् अवश्य। मैले भने ऊ मतिर हातले तालको पानी छ्याप्दै भने जिन्दगीमा वसन्त आउँछ कि नाइ थाहा छैन, तर क्षितिज चाहिँ पक्का आउँछ जस्तो छ। उसले जोडले हाँस्न थाले। म पनि उसँगै हाँसेँ। झमक्क साँझ परिसकेको थियो। हामी ताल बाहिर निस्किएर केही बेर यताउता हिँड्यौँ। सजावटका लागि लगाएको बत्तीको झिलिमिलीले लेक्सालाई निकै सुन्दर बनाएको थियो। हामी केही बेरपछि त्यहाँबाट निस्क्यौँ। मैले उसलाई जहाँबाट पिक गरेको थिएँ त्यहाँसम्म पुऱ्याइदिएँ अनि म घरतिर लागेँ। घर हुँदा प्रायः बेलुका म मम्मीसँग कुरा गर्थेँ। मम्मीले सधैँ त सानोमा यस्तो थिइस् उस्तो थिइस् यसो गर्थिस् भन्नुहुन्थ्यो, तर आज सुरुमै सन्ध्याको बारेमा सोध्नुभयो। बाबु त्यो बिहानको नानीलाई केही भएको हो र? उसको आँखामा निकै उदासीपन देखेँ मैले। तँलाई के थाहा छ र? रात छिपिने बेलासम्म हामी सन्ध्याको बारेमा कुरा गऱ्यौँ। मैले उसको बारेमा सबै कुरा बताएँ मम्मीलाई। समयको खेल पनि कस्तो हुने है, कसैलाई सधैँभरि खुसी दिन्छ अनि कोहीको भर्खर पलाउँदै गरेको खुसीको पालुवासहित बोट पनि उजाडेर लगिदिन्छ। मम्मीले लामो सास लिँदै भन्नुभयो। बाबु त उसको हिम्मत बनिदिनु, सन्ध्यालाई एक्लोपनको महसुस हुन कहिल्यै नदिनु, मेरो आशा मात्र मम्मीले भन्नुभयो। म हाँसेर टाउको हल्लाउँदै हसको इसारा दिएँ। पोखराको 2 दिनको बसाइपछि हामी फेरि सँगै चितवन फर्क्यौँ। दिनहरू बिते, हप्ताहरू पनि सकिए, महिनाहरू पनि परिवर्तन भयो अनि हाम्रो मित्रताले प्रगाढ रूप लिँदै गयो। उसले आजकल धेरै कुरा खुलेर गर्न थालेकी थिए। ऊ खुलेर जिउँथे, ऊ खुलेर हाँस्थे, रुन्थे पनि खुलेरै। आजकल उसले जिन्दगी जिउन पनि सिकाउने गरेकी छ मलाई। दिनभरि काम हुन्थ्यो, राति छलफल कम भएपछि हामी धेरै जसो बजार घुम्थ्यौँ। आजकल सबै गलीहरूसँग हामी लगभग परिचित भइसकेका थियौँ। असारको दोस्रो पाटो चलिरहेको थियो। प्रायःजसो झरी परिरहन्थ्यो। एक दिन साँझ पानी नपरेको बेला निकालेर हामीले क्षेत्रपुर हुँदै बसेनीतिर लाग्यौँ। पानी परिरहने भएकोले बाटो छेउछाउका खाल्डाहरूमा पानी जमेको थियो अनि भिजेको माटोको बास्ना आइरहेको थियो। हामी तरकारी मन्डी कटेर अलिकति उकालो उक्लिएपछि महाबौद्ध गुम्बा पुग्यौँ। गुम्बाको एक चक्कर लगाएपछि ऊ बोली, राम्रो रहेछ है ठाउँ? मैले मुस्कुराउँदै जवाफ दिएँ। हामी गुम्बा पछाडिको कुर्सीमा बस्यौँ। आकाशलाई बादलले छेकेको थियो, त्यस्तै हल्का चिसो बतास पनि चलिरहेको थियो। मलाई तालमा भेटेको उसको चिनो याद आयो। सन्ध्या, मैले तालमा लिएको त्यो चिनोमा लेखेको कोड ल्याङ्ग्वेजको अर्थ के थियो? मैले उसलाई सोधेँ। ऊ अलिकति भावुक हुँदै मलाई हेरी। त्यो त मलाई पनि थाहा छैन क्षितिज। ए हस्, उसले बताउन नचाहेको होली भनेर मैले यति मात्रै जवाफ दिएँ। मेरो छोटो उत्तर सुनेर ऊ फेरि बोले, मलाई साँच्चै नै थाहा छैन क्षितिज। सूर्यले म अस्ट्रेलिया गएपछि बिचमा मेरो लागि सामान पठाइदिँदा त्यो चिनो पनि पठाएको थियो। मैले अर्थ सोध्ने कोसिस नगरेको पनि होइन, तर हर बार उसले म त्यहीँ आएर बुझाइहाल्छु नि भनेको थियो। त्यो रहस्य अब रहस्य नै रहने भयो। भावुक भएर कुरा सुरु गरेको ऊ थोरै मुस्कुराएर कुरा सके। मनै शब्द थिए, तर उसलाई देखेर पनि म थोरै मुस्कुराएँ। हामी आकाशमा मडराइरहेको बादल हेरेर एकछिन चुपचाप बसिरह्यौँ। केही बेरपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ। गेट बाहिर पानीपुरीको ठेला देखेपछि उसले हामी पनि खाऊ न भन्न थाले। मलाई पानीपुरी त मन पर्दैन, तर मैले नाइ भन्न सकिनँ। हामी पानीपुरी खाएर आकै बाटो फर्क्यौँ। अझै पनि सिमसिम पानी परिरहेकै थियो। सन्ध्याले एउटा हातले टाउको छेक्दै बोली, आफ्नो नजिकको मान्छे टाढा गएपछि त यस्तो लाग्छ कि जिन्दगीको एउटा पाटो नै जीवनबाट गायब भइसक्यो। उनीहरूले गर्ने कुरा, कुरा गर्ने तरिका, आफ्नो अगाडि उसको हाउभाउ, उसको ख्याल गर्ने तरिका, यस्ता कुराहरू जुन उसँग मात्रै गर्न सकिन्थ्यो। यी कुराहरू सम्झिँदा त लाग्छ काश ऊ आज पनि सँगै भइदिएको भए। जो कुरा उसले मात्रै गर्न सक्थ्यो अनि जसमा मेरो मात्रै हक थियो, ती सबै सम्झिँदा त दुःख लाग्छ, तर धेरै खुसी पनि लाग्छ। कोही त थियो, त्यो त हो। उसका गहिरा कुराले म आजकल धेरै निशब्द हुन थालेको थिएँ। तर तिमीसँगको मित्रताले केही खाली ठाउँ पनि भरिएका छन् क्षितिज। तिम्रो धेरै कुरा सूर्यसँग मिल्छन्, उसले भने। सूर्य क्षितिजमा ढलेपछि मात्रै त सन्ध्या हुनुको अर्थ छ नि, होइन र? मैले हाँस्दै भने। टाउको छेकिरहेको हातले मुख छोप्दै ऊ पनि हाँसे। तिमीलाई थाहा छ सूर्यको बाबा मम्मी म पहिले उसको घर जाँदा के भन्नुहुन्थ्यो? बुहारी, नाइ नाइ सिन्दुर बिनाको दुलाइ। ऊ टाउको हल्लाउँदै हाँसे। सायद उहाँहरूले भविष्य देखिसक्नु भएको रहेछ। अलि उदास हुँदै भने। किन, तिमी बिहे गर्दैनौ र अब? मैले सोधेँ। सायद,
मैले फेरि भने सूर्यसँग त साँच्चीकै बिहे भएको त थिएन नि, होइन र? साँच्चीकैको मतलब तिमीले अग्निलाई साँची राखेर 7 फेरा घुमेर अनि एक धर्को सिन्दुर लगाएको सम्झौतालाई मात्रै सम्बन्ध मान्छौ क्या हो? म फेरि निशब्द भएँ। फेरि बोली, अनि तिम्रो चाहिँ कोही स्पेसल मान्छे छैन? नाइ। किन त? तिमी जो भेटेकी थिनौ, मैले आस्ते भने। सायद म रित्तो भइसकेकी छु, अरूलाई दिन अब केही पनि बाँकी छैन। उसले भने, तिम्रो रित्तोपनलाई भरिदिने कोही भेटायो भने नि? मैले भने। मेरो हारलाई स्वीकार्ने को भेटिला र अब? उसले भने। भेटियो भने को होला र? मैले म छु भने नि? मैले उसलाई भने। उसले चाहिँ मलाई बडो अचम्म मान्दै हेरिरहेकी थिए। मनमा कसैलाई राखेर तिमीलाई कसरी हुन्छ भन? मधुर स्वरमा उत्तर दिए। मैले भरिदिएका खाली ठाउँमा मात्रै भए पनि मलाई राखिदिए हुन्छ भने नि? ऊ मलाई टुलु टुलु हेर्दै थिए। मेरो हालत देखेर सान्त्वना दिनु त भनिरहेका छैन नि यो सब क्षितिज? उसले सोधे। मैले सासले धोका नदिन्जेल साथ दिन्छु भने नि? उसले भने फेरि। कुरामा मात्रै सीमित रह्यो भने? मैले कुरा निभाएर देखाएँ भने? उफ, तिमीसँग कुरा गर्न कसले सक्छ? ऊ हाँसी। साँच्चै सन्ध्या, यति लामो जिन्दगी छ अनि कसैको यादमा कटाउन निकै मुस्किल हुन्छ होला नि त। साथ दिन त तिमी छौ नि? उसले हाँस्दै भने। मैले त्यही त भन्दैछु नि, म तिमीलाई साथ दिन्छु, तिमी मलाई साथ दिऊ। मैले भने। पुरै माया अनि साथ दिने अरू केटी भेटिहाल्छौ नि तिमीले त। मसँग त अलिकति मात्रै छ तिमीलाई दिनलाई। उसले भने। मैले अधुरै भए पनि तिमी नै चाहिन्छ भने नि? मैले भने। तिमी पहिलेदेखि नै यस्तो जिद्दी हो कि अहिले आएर यस्तो भएको? उसले भने। म जस्तो भएको छु नि, यसमा तिम्रो धेरै हात छ। मैले जिस्किँदै भने। ऊ पनि हाँसे। केही बेरपछि म फेरि बोलेँ। म तिमीसँग हुँदा आफैलाई भेट्छु। तिमीसँग कुरा गर्दा लाग्छ म आफैसँग बोलिरहेको छु। यदि मेरो बाँकी जीवन तिमीसँग कट्यो भने म हजारौँ जुनीको जीवन एक बारमै जिउनेछु जस्तो लाग्छ। तिमी जस्तो छेउ नि, मलाई त्यस्तै सन्ध्या मनपर्छ। अनि मैले तिम्रो सूर्यप्रतिको भावनाको सधैँ सम्मान गर्नेछु। म जे छु जस्तो छु अनि पछि जे भए पनि तिमीलाई मायाको कमी हुन चाहिँ मैले कहिल्यै दिने छैन। यो मेरो बाँकी जीवनको यात्रामा गन्तव्यसम्म पुग्ने सह्याद्री बनिदिन्छौ सन्ध्या? हिँडिरहेका पाइला उसले एक्कासी रोकेर भने। मलाई सोच्ने समय देऊ है, तर सोचेर नै जिन्दगी चाहिँ नफालिदेऊ है। मलाई त तिमीसँगै बिताउनु छ धेरै समय। म थोरै मुस्कुराएर भने। थाहा छैन उसले के सोची। जानी कहिले हात नसमातेकी उसले मलाई एक्कासी अँगाले। हाम्रो शरीरको माथिल्लो भाग सिमसिमे पानीले लगभग पुरै भिजिसकेको थियो। उसको अँगालोको न्यानोपन मलाई आभास भइरहेको थियो। सिमसिमे पानीका साना साना थोपा बसेका उसका ओठ चुमिदिन मन थियो, तर हिम्मत जुटाउन सकेन। पानी धेरै दर्किन थाल्यो। मैले उसलाई ऊ बस्ने घरसम्म पुर्याइदिएँ। अनि फर्किन लाग्दा ऊ बोली, भित्रै हिँड क्षितिज, पानी रोकिएपछि जाउला। कसैको प्यारो साथ, त्यो पनि जिन्दगीभरको। समय सहजै कट्न थाल्यो। अप्ठ्यारो समयको चुनौती पनि सजिलै पार लाग्न थाले। महिना सकिए, ऋतु बदलिए, तर हाम्रो सम्बन्ध सधैँ उस्तै रहिरह्यो। वर्षहरू बितेको पनि पत्तै लागेन। सन्ध्याको ब्याचलरको पढाइ पनि सकियो। उसले अनि मैले गरेर जोडेको केही पैसाले आफ्नो बिजनेस सुरु गरेर हामी बिजनेसमा पनि सह्याद्री भयौँ। अनि घर परिवारको स्वीकृतिले हामी अग्निलाई साक्षी मानेर 7 फेरा घुमेर एक धर्को सिन्दुरको सम्झौतामा बाँधिएर औपचारिक रूपमा जिन्दगीभरको सह्याद्री पनि बन्यौँ। कसैसँग कहाँ कहिले अनि कस्तो अवस्थामा भेट हुन्छ भन्दा पनि भेट भएपछि तपाईँले त्यो भेटलाई कहाँसम्म पुर्याउनुहुन्छ भन्ने कुरा ठुलो रहेछ। कसैका जिन्दगीका अप्ठ्याराहरूलाई औँल्याउँदै त्यसबाट गल्ती निकाल्नुभन्दा पनि त्यो अप्ठ्याराहरूलाई आफ्नो जस्तै मानेर पार लगाउँदै सँगै यात्रा तय गर्यो भने चाहिँ जिन्दगी जिउनुको अर्थलाई न्याय मिल्छ।